नमस्कार, एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। आज हामी को बढी राष्ट्रवादी भन्दै राजावादीको मञ्चमा हुङ्कार लगाउने कम्युनिस्ट नेताको विषयमा विस्तृत चर्चा गर्दैछौँ। त्योसँगै राप्रपाको आगामी नेतृत्वमा को हाबी र कसलाई पूर्व राजाको साथ भन्ने विषयमाथि समेत केन्द्रित रहनेछौँ। राष्ट्रस्थ पुनःस्थापना तथा हिन्दू राष्ट्रको माग गर्दै महाधिवेशनमा होमिएको राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा कम्युनिस्ट नेताहरू बीच नै राजावादी बन्ने होड चलेको छ। पार्टी एकतापछि पहिलो पटक राप्रपाले एकता महाधिवेशन गर्दैछ, जसको उद्घाटन हिजो सम्पन्न भयो। राप्रपाले महाधिवेशनको निम्तो काङ्ग्रेस कम्युनिस्ट सबैलाई दिएको थियो। भर्खरै महाधिवेशन सम्पन्न गरेको नेकपा एमालेको उद्घाटन सत्रमा निम्तो पाएर पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहभागी भएका थिएनन्। तर राप्रपाको महाधिवेशन भने प्रचण्डले छुटाएनन्। बरु राजा फर्काउनुपर्छ भन्दै महाधिवेशनमा होमिएको राजावादी पार्टीको मञ्चमै कम्युनिस्टहरू बीच दोहोरो भिडन्त चल्यो। नेकपा मालेका महासचिव सीपी मैनालीले 2046 पछिका परिवर्तनमा बाह्य हस्तक्षेपले कब्जा जमाएको ठोकुवा नै गरे र त्यसको मतियार प्रचण्ड बनेको भन्दै उनकै अघि राजा महेन्द्रको प्रशंसा गर्दा प्रचण्डलाई खपी नसक्नु भएको थियो, जसको संक्षिप्त अंश यस्तो छ। कुनै नेताले, कुनै नेपालीले पृथ्वीनारायण शाहपछि कदम चालेको छ भने ती राजा महेन्द्र हुन्। उनले अहिले पनि मलाई दुःख लाग्छ, हाम्रा देशका धुरन्धर पोलिटिसियनहरू 60 वर्षदेखि हामीले विधानसभामा आएको बल्ल बल्ल पायौँ भन्छन्। ए बाबा, तपाईँले 9-10 सालमा विधानसभा पाएको भए त्यसबेलै सिक्किम बन्नुहुन्थ्यो, त्यसबेलै तपाईँ भुटान बन्नुहुन्थ्यो। त्यो विधानसभा नेपालीहरूको मागै होइन। नेहरूजीले त आफ्नो निम्ति राखेको पहिलो दिल्ली सम्झौताको लास्ट एजेन्डा हो। यसलाई महेन्द्रले चिन्नुभयो, महेन्द्रले पन्छाउनु भयो, त्यो आइदिनु भयो। 26 सालमा उत्तरी चेकपोस्टमा बसेका 750 जति इन्डियन आर्मीलाई चेकपोस्टमा बसेकालाई फिर्ता गरिदिनु भयो। नेपाल जोगियो। त्यसै कारण सीपी मैनाली राजा महेन्द्रलाई राष्ट्रवादी भन्छ। अब अहिले यति भन्नु, 46 सालको परिवर्तन पनि बाह्य अवाञ्छित प्रभाव र हस्तक्षेप सहितको परिवर्तन हो। र हाम्रो पुष्पकमल दाहालले नेतृत्व गरेको जुन पछिल्लो 63 सालको परिवर्तन छ, उहाँ प्रमुख शक्ति बनेर त्यसले पनि अवाञ्छित बाह्य प्रभाव र हस्तक्षेप ल्यायो। र म तपाईँलाई भन्छु, 7 साल पछि किङ महेन्द्र जस्तो राष्ट्रवादी भन्थे। यद्यपि उहाँ सामन्ती कुलको, उहाँको तरिका निरङ्कुश तन्त्री थियो, त्यो देश सुहाउँदो थिएन। हामीले विरोध गर्यौँ, सिपीले पनि विरोध गर्यो, ठिक थियो। तर त्यो पछि विदेशी प्रभावलाई, हस्तक्षेपलाई विरोध गर्ने एउटै व्यक्तित्व महेन्द्र नै हुन् त। हाम्रो सिपीजीले सजिलै बोलिदिनु भयो। उहाँले बोल्दै जाँदा पहिला राजतन्त्र सिद्ध्याउनु पर्छ भनेर टाउको काट्ने सुरुवात उहाँले गर्नुभयो। अहिले तपाईँहरूको अगाडि महान राजा भनेर पनि बोल्नुभयो। मलाई त लाग्यो उहाँ राप्रपाको अध्यक्ष हुने तयारी गर्दै हुनुहुँदो रहेछ क्यारे। साँच्चै त्यसै हो भने सिपीजीलाई बधाई छ। म त्यस्तो भाषा बोल्न जान्दिनँ। हाम्रो मत त मिल्दैन। म गणतन्त्रवादी, म धर्मनिरपेक्षतावादी, तर म पनि तपाईँहरू जस्तै राष्ट्रवादी। 46 साल पछि परिवर्तन भयो, म पनि त्यो परिवर्तनको वाहक हो। माधव नेपालजी पनि त्यो परिवर्तनको वाहक हो। तर म तपाईँलाई ठोकेर भन्छु, 46 सालमा प्रजातन्त्रको बुई चढेर आएका विदेशी प्रभाव भनेको भारतको र युरोपियन युनियनका प्रभावहरूलाई हामीहरूले, त्यसपछि बन्ने सरकारले एउटा पनि हटाएन। प्रचण्डजीहरूले 52 सालमै 50 सालमै सशस्त्र सङ्घर्ष र जनगणतन्त्र ल्याउँछु भन्नुभयो। हुन्न भनेर मैले उहाँ र बाबुरामको घरमा त्यत्रो लामो कुरा गरेको, उहाँहरू जानुभयो। तर पछि सक्नु भएन, उहाँले जनगणतन्त्र ल्याउन सक्नु भएन। तर अहिलेसम्म पनि आत्मालोचना छैन। राष्ट्रवादको व्याख्या गर्दा दुईटा फन्डामेन्टल आधारभूत कुरा छन्। एउटा, राष्ट्रवाद भन्ने बित्तिकै अलि बढी हिजोको इतिहासमा भएका सकारात्मक र गौरवपूर्ण कुराहरूलाई आधार बनाएर अहिले पनि
इतिहासतिरै फर्किन खोज्ने राष्ट्रवाद, एउटा नेपालका सम्पूर्ण जनतालाई राष्ट्रवादको आधार मान्दै जनतातिर नै फर्किन खोज्ने राष्ट्रवाद। प्रसङ्गमाथि अलिकति विस्तृत चर्चा गरौँ, किनकि विषय अलि रोचक पनि छ। नेकपा मालेका महासचिव सीपी मैनालीले राप्रपाको महाधिवेशनमा सम्बोधन गर्दै राजा महेन्द्रलाई राष्ट्रवादी भनेका थिए। 2007 सालदेखि भएका सबै राजनैतिक परिवर्तनमा अवाञ्छित बाह्य प्रभाव र हस्तक्षेप सहितको परिवर्तन भएको भन्दै उनले भनेका थिए 2011 सालमा राजा बनेका महेन्द्रले दिल्ली सम्झौताबाट आएका अवाञ्छित हस्तक्षेप अधिकांश खारेज गरिदिए। त्यस्तो ताकत भएको राष्ट्रवादी नेता अहिलेसम्म छैन। अहिलेको अवस्थामा त्यस्तो राष्ट्रवादी भएको नेता चाहिँ नभएको मैनालीको भनाइ थियो। तर 2046 को परिवर्तन पनि अवाञ्छित बाह्य हस्तक्षेपको प्रभाव भएको भन्दै पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको 2062-63 को परिवर्तनमा झनै ठुलो बाह्य हस्तक्षेप देखिएको मैनालीको ठोकुवापछि प्रचण्डलाई भतभती पोलेको हो र उनले उस्तै कडा शाब्दिक प्रहार समेत गरेका थिए। कुनै बेला राजतन्त्र सिद्ध्याउनुपर्छ भनेर झापा विद्रोहको सुरुवात गरेका र टाउको काट्नुपर्छ भनेर तयार भएका मैनालीले महेन्द्रलाई महान राजा भनेको सुन्दा अनौठो मानेको जवाब प्रचण्डले दिएका थिए। उनको कटाक्ष यही रोकिएन, उहाँ राप्रपाको अध्यक्ष हुने तयारी गर्दै हुनुहुन्छ क्यारे भन्दै उनले कटाक्ष पनि गरेका थिए। साँच्चै त्यसो हो भने सीपीजीलाई बधाई छ भनेर प्रचण्डले प्रतिवाद समेत मञ्चमै गरेका थिए। तर प्रश्न मैनालीमाथि पनि केन्द्रित भनेको छ। के कुनै बेला राजतन्त्र पल्टाउन अग्र मोर्चामा रहेका मैनाली अहिले राजाप्रति नरम बनेका हुन्? यसै कारण प्रचण्डले उनीमाथि आरोप लगाएका हुन् कि मैनालीले हामीसँग थप स्पष्ट पार्ने कोसिस गरेका छन्? उनको यो स्पष्टीकरण हेरौँ। त्यो के हो भने यो उहाँको नेपाल राष्ट्र विरोधी चिन्तनको अभिव्यक्ति हो। उहाँको नेपाल राष्ट्र विरोधी चिन्तनको अभिव्यक्ति हो। किनकि राष्ट्रियताको विषयमा कम्युनिस्टले बोल्नु हुँदैन, कम्युनिस्टले काम गर्नु हुँदैन। मैले त्योभन्दा बढी के गरेको छु? मैले जे देखेँ राजा महेन्द्रले भारतीय अवाञ्छित प्रभाव र हस्तक्षेपको विरुद्ध जुन काम गरे त्यो राम्रो काम गरे। किनभने त्यो हामी जस्तो उत्पीडित मुलुक, अर्धौपनिवेशी अर्धसामन्ती मुलुकमा राष्ट्रियताको समर्थनको निम्ति जो कोहीले, चाहे त्यो अटोक्राटले काम गरेको होस्, निरङ्कुश व्यक्तिले गरेको होस्, या डेमोक्राटले गरेको होस्, या कम्युनिस्टले गरेको होस्, त्यो देशको हक अधिकारको निम्ति लड्नु जायज हो। र राजा महेन्द्र हो, मैले अघि नै भने उहाँको काम गर्ने शैली निरङ्कुश तन्त्री थियो। मैले त्यसको त विरोध गरेँ नि त, मैले त्यसलाई त समर्थन गरिनँ। तर के उनले चालेका जति पनि राष्ट्रवादी कदम छन्, नेपाल जसले नेपालको शुद्धता, सार्वभौमिकता, अखण्डतालाई बलियो बनाएको छ, त्यसलाई हामीले सकारात्मक ढङ्गले लिनुपर्छ। मैले एउटा मार्क्सिस्ट भएको नाताले भनेको, म चाहिँ राप्रपा भएर भनेको होइन। यसो भन्न राप्रपा भइरहनु पर्दैन, यो त उनको पनि काम हो। म त एउटा देशभक्त कम्युनिस्ट हुँ, मेरो त हुने नै भयो होइन। उनले त्यो गरेन, उसले उल्टै के भने यो काम त सबै राप्रपाले गर्ने हो। के राष्ट्रियताको पक्षमा कम्युनिस्टले लड्ने होइन, साम्राज्यवाद विस्तार विरोधी कम्युनिस्टहरूको चरित्र होइन र। त उनले त यो चरित्र छोडेर उनी चाहिँ सत्तामा पुग्नको निम्ति विस्तारवादी साम्राज्यवादीको ताबेदारी गर्न लागेका रहेछन्। उनीहरू प्रति लम्परसारवाद प्रयोग गर्ने मान्छे रहेछन्। आतंककारीको बिल्ला हटाउँदा माओवादीलाई विदेशी एजेन्डाको भारी बोकाएर प्रचण्डले देशघाती काम गरेको थप स्पष्ट मैनालीले पारेका छन्। प्रचण्डलाई जे हो त्यही भन्दा किन आपत्ति भन्ने उनको स्पष्टीकरण छ। प्रचण्ड यही रोकिएका छैनन्। आफूलाई राष्ट्रवादी नभई राष्ट्रघातीकै रूपमा प्रस्तुत गरेपछि मैनालीलाई उनले नाम कम्युनिस्टको काम सामान्तिको भन्दै आज थप आक्रोश समेत व्यक्त गरेका छन्। यो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सीपी मैनाली लक्षित यो भनाइ हेरौँ। हिजो मात्रै एउटा राप्रपाको अधिवेशन तपाईँहरूले पनि थाहा पाउनुभयो होला। एउटा आफूलाई पुरानो कम्युनिस्ट भन्ने मान्छे त पुरै राजाको प्रशंसा गरेर तपाईँहरू मात्रै राप्रपा मात्रै देशभक्त भने जस्तो गरे। मैले उनलाई तिमी त राप्रपाको अध्यक्ष हुने तयारी गरेछौ भने बधाई छ राप्रपाको अध्यक्ष हुन लागेकोमा। यस्ता पनि कम्युनिस्ट छन्, नाम कम्युनिस्ट छ, काम चाहिँ सामन्तीको जस्तो गर्छन्।
त्यसकारण माओवादी केन्द्र बलियो बनाउने यो परिवर्तनको रक्षाको लागि मात्रै होइन, यो राष्ट्रकै रक्षाको लागि, राष्ट्रिय एकताको रक्षाको लागि, सबै उत्पीडित वर्ग समुदायको हक अधिकारलाई पूर्णता दिनको निम्ति माओवादीलाई बलियो बनाउनुको कुनै विकल्प नेपालमा छैन। मैनालीलाई राप्रपा अध्यक्षको बिल्ला भिडाएका प्रचण्डले राप्रपासँग आफ्नो गोत्र मिल्ने पनि बताएका थिए। मुलुकमा राजतन्त्र अन्त्य गर्न अग्रणी भूमिका निर्वाह गरेका उनले राजतन्त्र पुनः स्थापना गर्नुपर्ने एजेन्डा सहित अघि बढेको राप्रपासँग आफ्नो गोत्र मिल्ने बताएपछि सामाजिक सञ्जालमा अहिले उनको चर्को आलोचना समेत भइरहेको छ। हुन त निरन्तर रूपमा पार्टी र आफूलाई निरीह रूपमा प्रस्तुत गरिरहने प्रचण्डले यस्ता अभिव्यक्ति दिइरहन्छन् जसलाई विश्लेषकहरूले नेपालका पार्टी र व्यक्तिहरूमा विचार र सिद्धान्तको खडेरी रहेको रूपमा बुझिरहेका छन्। आनन्द आदित्यको यो भनाइ हेरौँ। ती पार्टीहरूको चाहिँ मूल संस्कार के थियो र त्यो केमा ती भिन्न छन् त्यो नबुझिकन यिनीहरूको व्यवहार फरक होला भने जस्तो मलाई लाग्दैन। फन्डामेन्टल माने क्यारेक्टरिस्टिक्स त्यो भने सबै पार्टीका एकै किसिमका छन्, किन नेपाली माटोबाटै जन्मेका हुन् यिनीहरू र भारतीय जुन चाहिँ आधार छ त्यहीबाट आएका हुनाले हामी नबिर्सौँ कि नेपाली कङ्ग्रेस, नेपाली यो साम्यवादी पार्टी भनौँ, कम्युनिस्ट पार्टी र माओवादी पार्टी यी सबैको चाहिँ धरातल आधार दक्षिण नै थियो। त्यो हामीले बिर्सनु हुँदैन। सिक्किम, भुटान र नेपालमा कङ्ग्रेसको जन्म झन्डै एकै समयमा भएको थियो र त्यसको आधार दिल्ली थियो। त्यति भनेपछि एउटा केटाकेटीले पनि बुझ्छ कि यिनीहरूका फन्डामेन्टल्स कहाँ चाहिँ जोडिएका छन् भन्ने कुरा पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ यी केमा फरक छन् भने ती फरकहरू वास्तवमा बडो सर्फेसियल छन्, धरातलीय फरक मात्रै छ। त्यस हुनाले जब फन्डामेन्टल बेसिस एउटै छ भने र त्यसका नीतिहरू र त्यसका चाहिँ मूल आधारहरूमा त्यति परिवर्तन हुँदैन। मोहन वैद्यजी र अनि गजरेल अथवा भनौँ विप्लव उहाँहरू बाहेक अरू सबै मूल जुन उनको थियो नि एउटै भएको हुनाले उनीहरू एकै किसिमका व्यवहार गरिरहेका छन् र भनौँ पार्टी बदल्ने, पार्टीको सिद्धान्त बदल्ने कहाँ छन् अहिले ती 40 बुँदाहरू नेपाली माने माओवादी पार्टीका। नेपाली माओवादी पार्टीबाट दुईचोटि चाहिँ प्रधानमन्त्री जो भए उनले कतिचोटि कुरा उठाए त ती 40 बुँदामा? एउटा मेरो प्रश्न। एक पटक पनि उनले उठाएका छैनन्। त त्यो हिपोक्रेसीले के देखाउँछ भने यो सबै कुरा मास्कको लागि रहेछ, एउटा मुखौटा लगाउनको लागि रहेछ। जब आधार एउटै हुन्छ र धरातलीय मात्रै फरक हुन्छ भने त्यो आधारले नै तिनका व्यवहारलाई निर्णायक त्यो बन्न जान्दछ। सार्वजनिक मञ्चहरूमा दलहरूबीच उठाउनुपर्ने थुप्रै मुद्दाहरू छन्। कालापानी लिपलेकको विषय गुजुलिएको धेरै भइसक्यो। भारतीय एसएसबीको ज्यादतीमा ज्यान गुमाएका जयसिंह धामी बेपत्ता भएको 6 महिना भयो। सीमा अतिक्रमणले देश अतिक्रमणमा पर्न थालिसक्यो। एमसीसी जस्ता विषयमा बाह्य थ्रेटले आच्छु बनाएको छ। दलहरू यस्ता विषयमा बोलेर राष्ट्रवादी बन्न चाहँदैनन्। बोले पनि राजनैतिक सुविधालाई ध्यानमा राखेर बोल्छन्, राजनैतिक खपतका लागि मात्रै बोल्छन्। आखिर यस्तो किन भइरहेको छ त? नेताहरूको विचारमा विचलन आउँदा यस्तो अवस्था सिर्जना भएको छ। दिमागमा विचारधारा हुनुपर्ने हो। त्यो विचारधाराबाट प्रभावित भएर समाजको खाका तयार हुन्छ, त्यसकै आधारमा पार्टी बन्छ। तर जब नेताहरूमा विचारहीन अवस्था आउँछ त्यसपछि उनीहरू दिमागमा जे आउँछ त्यही बोल्छन्। अहिलेको अवस्था पनि ठ्याक्कै त्यस्तै छ। राजनैतिक विश्लेषकहरू र नेपालका राजनैतिक दलहरूको अहिलेको चरित्रलाई नजिकबाट नियालिरहेकाहरू के भन्छन्, यो भनाइ हेरौँ। माओवादीको देखिहाल्नु भएको छ कुनै विचारको बहस छैन। अब राप्रपाकोमा पनि नयाँ अध्यक्ष र पुरानो अध्यक्षको कुरा मात्रै छ, विचारको कुनै बहस देखिँदैन। नेपाललाई बदलेर कहाँ पुर्याउने, म अध्यक्ष भयो भने अथवा मेरो पार्टी उसमा आयो भने पनि त्यसले के परिवर्तन गर्छ नेपालमा शिक्षामा के सुधार, स्वास्थ्यमा के सुधार, गरिब गुरुवाको जिन्दगीमा के परिवर्तन भन्ने कुराको त कहीँ छलफलै छैन। छलफल चाहिँ एउटै छलफल छ त मलाई अध्यक्ष चुन अनि म तरक्की गरेर देखाउँछु अथवा चमत्कार गरेर देखाउँछु भन्ने कुरामा मात्रै छ सबैकोमा। कङ्ग्रेसको पनि त्यही छ,
कङ्ग्रेसको पनि कुनै विचारको बहस देखिँदैन। त्यो विचारको बहस भएन भने त त्यही भित्रबाट आवाज उठिरहेछ होइन। त भन्दाखेरि एमालेमा त्यही भयो, माओवादीमा त्यही त हुँदैछ होइन। माओवादीको सम्मेलन भने तापनि त्यो त महाधिवेशन जस्तै हो, त्यहाँ कुनै बहस छ त? बहस त के पनि देखिँदैन होइन। त्यहाँ पनि त्यही नेताहरू चुन्ने मात्रै त्यही देखिन्छ। राप्रपाको पनि त्यही छ। राप्रपाको त पहिले पनि बहस हुँदैन थियो, तिनटाकोमा बहस हुन्थ्यो अलिअलि होइन। अब तिनटाको बहस पनि अहिले शून्य छ, बहस हुन सक्छ। त्यस कारणले एउटा कुरा के छ भने यी चारैवटा पार्टीले नेपालको यतिखेरको लोकतन्त्रको ऐना देखाइरहेछ। लोकतन्त्र कुन हालतमा छ भने लोकतन्त्र नेतातन्त्रमा रूपान्तरित भइरहेको छ। अहिले अधिकांश पार्टीहरू महाधिवेशन केन्द्रित बनेका छन्। महाधिवेशन मार्फत नयाँ नेतृत्व चयनको विषय सबैको चासोमा पनि छ, तर पार्टीमा विचारको बहस छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले 2100 भन्दा बढी महाधिवेशन प्रतिनिधिको विवेकमाथि नै बन्धक लगाएर नेतृत्व चयन गरेका छन्। केही समयपछि कङ्ग्रेसको महाधिवेशन उसै तरिकाबाट हुँदैछ। अहिले राप्रपाको महाधिवेशन चलिरहेको छ। सम्भवतः अबको 2 दिनपछि राप्रपाले आगामी नेतृत्व चयन गर्नेछ। नेतृत्वका लागि 15 वर्ष यता अध्यक्षको भूमिकामा रहेका कमल थापा र राजेन्द्र लिङदेन प्रतिस्पर्धामा छन्। दुवै आफू भए मात्रै पार्टी चल्ने दाबी गरिरहेका छन्। एकले अर्कोलाई छोड्न आग्रह समेत गरिरहेका छन्। समयको पश्चापलाई बुझेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईहरू अगाडि बढ्ने बाटो खोलिदिनुहोस्। 4 वर्ष धैर्य गर्नुहोस्। हामी सबै मिलेर एउटा बलियो पार्टी बनाएर युवा पुस्तालाई हस्तान्तरण गरेर अगाडि बढ्न तयार छु। थापा पार्टीको वर्तमान अध्यक्ष हुन्। 15 वर्षदेखि पार्टीमा राजकाज चलाएका उनी नेतृत्वमा दोहोरिने तयारी गरेका छन्। 1.5 दशक पार्टीको नेतृत्वमा रहेकाले उनी परीक्षण भएका अनुहार हुन्। उनको कार्यकालमा पार्टी 1 सिटमा झरेको छ। राष्ट्रसत्ता पुनः स्थापना र हिन्दू राष्ट्रको मुद्दामा उनी खरो उत्रिन सकेका छैनन्। विपक्षीहरू अब उनीबाट पार्टी नचल्ने दाबी गरिरहेका छन्। थापाका केही सकारात्मक पक्षहरू पनि छन्। पटक पटक सरकारमा जाँदा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उनको छवि बलियो छ। राष्ट्रिय राजनीतिले समेत थापालाई पत्याउन सक्छ। लिङदेनको तुलनामा अन्य दलसँगको तालमेलमा थापा अब्बल हुन सक्छन्। अब राजेन्द्र लिङदेनको कुरा गरौँ। लिङदेन आफैमा किराँती हुन्। किराँती धर्ममा बाँधिए पनि हिन्दू राष्ट्रका पक्षमा ओकालत, अडान र प्रभाव लिङदेनको बलियो छ, जसकै कारण राप्रपामा बलियो सहानुभूति समेत लिङदेनका लागि छ। उनी धर्मभन्दा माथि देश रहेको बताउने व्यक्ति मध्येका एक पात्र हुन्। नेतृत्वका लागि परीक्षण भएका छैनन्। युवा पनि भएकाले उनी नेतृत्वमा आउनुपर्ने माग पनि छ। पार्टी चलाउन सक्छ भन्ने विश्वास समेत गरिएको छ। योभन्दा ठुलो कुरा, लिङदेन राप्रपाको एकमात्र जननिर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। संसदमा राप्रपाको 1 सिट छ, त्यो पनि लिङदेनकै नाममा दर्ता छ। युवा पनि जनताले पत्याएको पनि, फलत उनी आफू नै अध्यक्ष हुनुपर्ने दाबी गरिरहेका छन्। तर राष्ट्रिय राजनीतिमा थापाको जस्तो प्रभाव लिङदेनको नहुन सक्छ। तथापि लिङदेनलाई पूर्व राजाको समेत साथ रहेको चर्चा चलेको छ। के पूर्व राजाले कसैलाई समर्थन वा साथ दिएर अघि बढ्न सक्छन्, या त लिङदेनलाई साथ दिने पूर्व राजाले लिङदेनलाई साथ दिएर जाने विषय चर्चाको विषय मात्रै हो? राजनैतिक विश्लेषक सुरेन्द्र केसीको यो भनाइ हेरौँ। बलियो त कमल थापा नै होलान्, किनभने त्यो उनको एकलौटी पार्टी हो। अब जहाँसम्म सम्भावनाको कुरा छ, अब एमालेको कोणबाट हेर्ने हो भने त लिङदेनको सम्भावना के होला र अब राप्रपाको भाग्य र भविष्यको कोणबाट हेर्ने हो भने त उनीहरूले परिवर्तनको पक्षमा जानु नै उचित हुन्छ। अब उनीहरू कसरी जान्छन्, के जान्छन्, त्यो खालको माहौल हुनुपर्ने। किनभने कमल थापाले राजतन्त्र र हिन्दू धर्मको एजेन्डा लिएर समानुपातिकको 24 सिट पाएकोमा पछि राजतन्त्रलाई नै हान्न थालेको र धर्मनिरपेक्षताको बाटामा गएको हुनाले उनीहरूको पार्टी शून्यमा आएको हो। त्यसपछि राजेन्द्र लिङदेन एक्ला हुन् जो त्यो पार्टीबाट निर्वाचित जनप्रतिनिधि छन्। सँगै उनले हिन्दू धर्म र राजतन्त्रको बारेमा सुस्पष्ट दृष्टिकोण समेत राजतन्त्रको पुनर्स्थापना हुनुपर्छसम्म पनि भनेका छन्। त्यति मुखर ढङ्गले त कमल थापा आएका छैनन्।
यस्तो बेलामा राजाको कुरा गर्नेहरू अथवा राजाको रापताप राजेन्द्र लिङ्गदेनले पाए भने त्यो मलाई अनौठो हुँदैन। अब राजतन्त्र सम्भव हुन्छ कि साकार हुन्छ कि हुँदैन भन्ने कुरा त राजनीतिक शक्तिले निरूपण गर्ने हो, चाहनाले निरूपित हुँदैन। मलाई पनि राष्ट्रपति हुने कत्रो मन छ, भएन नि त जिन्दगीमा। किनभने मेरो चाहनाले म राष्ट्रपति हुने कुरा होइन, म पदाधिकारी हुने कुरा, कि नेताको ज्वाइँ हुनु पर्यो, कि लगेर 1 करोड चाहिँ चरणमा राख्न सक्नु पर्यो। त्यो गर्न नसक्ने बित्तिकै म केही कुरा हुन्छु र चाहँदैमा हुन्न नि त। झन्डै 1.5 दशक पार्टीको नेतृत्वमा रहँदा पनि कमल थापाले राष्ट्र संस्था पुनः स्थापना र हिन्दू राष्ट्र लगायतका मुद्दामा खरो रूपमा नउत्रिएको र जुन मुद्दा चाहिँ राप्रपाले यसअघिदेखि नै उठाउँदै आएको छ र एउटा राजावादी छापको र राष्ट्र संस्था पुनः स्थापनाका मुद्दामा राप्रपाको जुन अडान छ त्यसले चाहिँ सार्थकता नपाएको भनेर पूर्व राजा कमल थापाप्रति उल्लेख्य खुसी नभएको विषय पनि यति बेला चर्चामा छ। फलत अब उनी नयाँ नेतृत्व मार्फत त्यो मुद्दालाई चाहिँ सम्बोधन गराउने या त सार्थकता तुल्याउने प्रयासमा रहेकाले लिङ्गदेनलाई साथ दिन सक्छन् है भन्ने खालको चर्चा पनि भएको हो। डाक्टर सुरेन्द्र केसीले व्यक्त गरेको आशय पनि त्यस्तै थियो। यी दुईको भिडन्तमा हालका अन्य 2 अध्यक्ष पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनी भने पंक्षिएका छन्। लोहनीले लिङ्गदेनलाई नै अहिलेको उपयुक्त विकल्प भन्दै समर्थन गरेका छन्। जबरा भने अध्यक्षको रेसबाट बाहिरिएका छन्, तर कसलाई समर्थन गर्ने भन्ने विषयमा मुख खोलेका छैनन्। उनले थापालाई समर्थन गर्ने चर्चा त छ, यद्यपि परिपक्व वातावरण अहिले नै देखिएको छैन। नयाँ पुस्तालाई पार्टीको नेतृत्व हस्तान्तरण गर्नुपर्ने भन्दै आउँदो महाधिवेशनमा अध्यक्षका उम्मेद्वार लिङ्गदेनलाई समर्थन गर्ने को सङ्ख्या चाहिँ ठुलो छ। चर्चित अभिनेत्री रेखा थापा महामन्त्रीको उम्मेद्वार बनेकी छिन्। त्यस्तै धवल शमशेर राणाको समर्थन समेत लिङ्गदेनलाई छ। एमालेमा प्रवेश गर्ने चर्चा भए पनि विक्रम पाण्डे अहिले चाहिँ कुनै पक्षमा खुलेर लागेका छैनन्, या त उनी अहिले सर्वसम्मत या त साझा उम्मेद्वारको तयारीमा देखिएका छन्। आजदेखि नै नेतृत्व चयन सुरु भएको छ, तर सर्वसम्मतिमा नेतृत्व चयन गर्न राप्रपालाई सकस देखिएको छ, किनकि राप्रपा सर्वसम्मति मार्फत पनि नेतृत्व चयनको प्रयास गरिरहेको छ। यदि सर्वसम्मत मार्फत नेतृत्व चयन भएन भने पार्टीमा फुट हुन सक्छ है भन्ने खालको उसको सकस पनि देखिएको छ, किनकि यसअघि पटक पटक पार्टी एकता गर्ने र पार्टी एकता महाधिवेशन गर्ने बेला नै विभाजन हुने राप्रपामा श्रृङ्खला नै चलेको छ। 2046 को जनआन्दोलनको बलमा बहुदलीय प्रजातन्त्र स्थापनापछि पनि पञ्चायत कालमा हालिमुहाली गरेका पञ्चहरूले राप्रपाको स्थापना गरेका थिए। 2047 जेठ 15 मा पूर्व प्रधानमन्त्री द्वय सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दले राप्रपाको गठन गरेका थिए। वर्ष दिन नपुग्दै पार्टी फुट्यो। 2073 मङ्सिरमा फेरि राप्रपा नेपाल र राप्रपा बीच एकता गरेर फागुनमा एकता महाधिवेशन गरेको थियो। तर 2074 को आम निर्वाचन अघि नै पार्टी फुट्यो। प्रकाश चन्द्र लोहनीले राप्रपाबाट राप्रपा राष्ट्रवादी बनाए भने 2074 मा पशुपति राणाले राप्रपा प्रजातान्त्रिक गठन गरेका थिए। 2076 को फागुनमा फेरि एकताबद्ध भएको राप्रपामा अहिले एकता महाधिवेशन भइरहँदा पनि फुटको त्रास हटेको छैन। यसलाई पनि नेताहरूको पार्टीभित्रको वैचारिक बहस कम हुनु र पार्टीहरू लोकतन्त्रको जगमा चाहिँ कमजोर रहेका कारणले गर्दाखेरि यो अवस्था निम्तिएको भनेर विज्ञहरू विश्लेषकहरूले बताउँदै आएका छन्। राप्रपा मात्रै होइन, अहिले नेपालका अधिकांश दलमा लोकतान्त्रिक अभ्यासलाई कमजोर पारिएको छ या त कमजोर बनाउँदै लगिएको छ। त्यो खालका पार्टीभित्र अभ्यासहरू चलिरहेका छन्, जसले गर्दाखेरि समग्र लोकतन्त्रको चित्र समेत अहिलेका दलहरूले देखाएको भनेर भन्न सहज हुन सक्छ। हौस् त, आजका लागि एबिसी चेक यति नै। नमस्कार।